सरकारको नेतृत्व गरिरहेको पार्टी नेपाली काँग्रेसभित्र अन्तर्विवाद चर्किन थालेको छ एकातर्फ संस्थापक पक्ष प्रधानमन्त्री शेरबहादुर देउवा छन् भने अर्को इतर पक्ष डाक्टर शेखर कोइरालाको समूह छ चौधौं महाधिवेशन भएको छ महिना अधिक भइसक्दा पनि पार्टीले अझै केन्द्रीय कार्य समितिलाई पूर्णता दिन सकेको छैन यसबीचमा काँग्रेस कार्य समितिको बैठक का असार सत्ताइस गते बस्ने भएको छ महाधिवेशनपछि कांग्रेसमा पार्टी एकता सुदृढ हुनुका साटो गुट उपगुटको विवादमै अल्झिएको छ देउवाले एकलौटी व्यवहार गरेको भन्दै कोइराला समूह आक्रोशित बनेको छ आन्तरिक शक्ति सन्तुलनलाई व्यवस्था गर्दै सत्ता गठबन्धनका दल रिझाउने देउवाको प्राथमिकताप्रति सशंकित शेखर समूहको अब पार्टीमा चालिस प्रतिशत हिस्सा खोज्ने रणनीति देखिन्छ महाधिवेशनबाट सभापति बन्दै गर्दा देउवाले भित्र गुट उपगुटलाई प्रश्रय नदी पार्टीलाई एक ढिक्का बनाएर लैजान प्रतिबद्धता जनाउनु भएको थियो तर सभापति देउवा पुरानै लयमा चल्दा आफूहरू असुरक्षित हुन सक्ने भए संस्थापन इतर धेरै कांग्रेसीमा छ आन्तरिक समीकरणमा ध्यान नदिने गठबन्धनमा रहेका दलसँग चुनावी तालमेल गर्ने र पुनः प्रधानमन्त्री बन्ने रणनीति मात्रै अपनाएकाले देउवा पक्षसँग आफ्नो असन्तुष्टि रहेको इतर पक्षको दावी छ समूहका नेता कार्यकर्ताको सुरक्षाका निम्ति नेतृत्वसँग सङ्घर्ष र एकताको रणनीति बनाउनुपर्ने निचोड निकालेको शेखर पक्षले अब भने सशक्त रूपले उत्रने तयारीमा छ पार्टी सभापतिको रूपबाट निर्वाह गर्नुपर्ने वैधानिक भूमिका जुन हो त्यो वैधानिक भूमिका उहाँले निर्वाह गरिरहनु भएको छैन अहिले जस्तो कि छ महिनाभित्र उहाँले पदाधिकारी नियुक्त गरिसक्नु पर्थ्यो अझको सदस्य नियुक्ति गर्दाखेरि त तिन महिनाभित्र गरिसक्नुपर्छ भन्ने लेखेको छ किटानी व्यवस्था छ तिन महिना होइन सात महिना भइसक्यो त्यो सुरसार छैन सरकार चलाउँदाखेरि कार्य सम्पादन राम्रो भएको छैन त्यसले जनतामा निराशा थपिएको छ जसरी पार्टी चलाइराख्नु भएको छ नि जसरी नेताहरू हिँडिराख्नु भएको छ नि यो बाटो सही छैन यो तरिका सही छैन कार्यशैली सही छैन यसरी हामीले चाहिँ नि राम्रो परिणाम प्राप्त गर्न सक्दैनौँ शेखर पक्षले पार्टीले सत्ताको नेतृत्व गरेको भए पनि त्यो महसुस गर्न नपाएको गुनासो गरिरहेका बेला देउवा पक्ष भने पार्टीमा कसैलाई पनि फरक व्यवहार नगरेको दावी गर्छ समान व्यवहार गर्न नसकेको नीति नभएको पार्टी र विधि नभएको कार्यक्रम लिएर अगाडि बढिरहेको आरोप खेप्दै गइरहेको देउवा पक्षका नेताहरू भने योग्यता र क्षमता भएका कोही पनि पछाडि पर्दैनन् भन्ने तर्क गर्छन् काङ्ग्रेसमा हामीले गुटका आधारमा कसैलाई पनि नजिक र टाढा राख्ने प्रवृत्ति गर्नु हुँदैन र गरेको पनि छैन हामी पार्टीभित्र सबैको पार्टी काङ्ग्रेस पार्टी सबैलाई समेट्ने र सबैलाई अट्ने पार्टीका रूपमा लिएर जान चाहन्छौँ काङ्ग्रेसका कुनै पनि कार्यकर्ता कसैको नजिक र टाढा छैनन् सबै एकै नजरले हेर्छौँ हामी पार्टीलाई पहिलो र प्रिय बनाउन आगामी दिनमा भूमिका जसले राम्रो गर्छ त्यही हाम्रो पार्टीको मान्छे हुन सक्छ हामी यो र तँ भनेर कसैलाई पूर्वागार राख्थ न र छ महिनाको समयमा जति हुनुपर्ने काम ती भएन होला महाधिवेशनको यतिका समय भइसक्दा पार्टीभित्र द्वन्द्व बाहेक केही देखिँदैन एकले अर्को पक्षलाई सहनै नसक्ने प्रवृत्ति मौलाउँदा अब हुने कार्यसमितिको बैठकमा कांग्रेस नेताहरू कसरी प्रस्तुत होलान् नीति बिनाको पार्टी र विधि बिनाको काम गराईले नेपाली काँग्रेसलाई सृजनशील र प्रभावशाली कसरी बनाउन सक्ला प्रश्न पेचिलो छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट